नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली, म नवीन गुरुङ र पर्वतको मोदी गाउँपालिका 5 बाजुङ फलहाल्ने गाउँमा छु। हङकङ विदेशमा रहनु भएर आफ्नो गाउँसँगै देशैभर समाजसेवा गरिरहनु भएको आदरणीय व्यक्तित्व मिलन दुर्गा गुरुङको गाउँमा यस पटक म भिजिट गरिरहेको छु र बाजुङ फल हान्नेको स्थितिबारे बुझ्नका निम्ति मसँग यहाँका स्थानीयवासीसँगै आदरणीय मिलन दुर्गा घोताने गुरुङका आमा सावित्री गुरुङ पनि हुनुहुन्छ। आउनुहोस्, अब हामी केही समय यस गाउँको बारेमा, यस गाउँमा मिलन दाईले गर्नुभएको सामाजिक कामहरू र यस गाउँका आवश्यकताहरूबारे कुराकानी गरौँ। सबैजनालाई म स्वागत गर्न चाहन्छु है। नमस्ते। यता अब बाजुबाट सुरु गरौँ। हजुर, नाम भनिदिनुहोस् त हजुरको। मनबहादुर सुवेदी। मनबहादुर सुवेदी, हजुर। कति वर्ष पुग्नुभयो बाजे? 75। 75 पुग्नुभयो, हजुर। तर अझै तपाईँ यङ देखिनुहुन्छ। हजुर हजुर, बुढो हुनुभयो। के गर्नुहुन्छ बाजे? तपाईँ मिलन दाईको बुवासँग दौतरी है? साथी हो, साथी हो, हामी साथीहरू हो। सँगै पहिलो पहिलो भेट भएर चढाउने, अरू बर गर्ने, हामी सँगै घर पनि नजिक नजिकै हो। हामी सँगै साथीहरू हो। अनि लास्ट कि दाईसँग नरबार दाई हुनुहुन्छ अरे, उहाँसँग लास्ट अन्तिम दिनमा म हामी बन्दीपुर तनाउबाट भेट्न आउँदा अन्तिमसँग बोल्नुभयो, बात गर्नुभयो। अनि हामी उहाँलाई फर्केर दमलीको हुँदाखेरि उहाँ गइसक्नुभयो त। कतिको याद आउँछ उहाँको? धेरै याद आउँछ, हामी त हमेसा उहाँको याद आउँछ। अनि उहाँपछि अब मिलन दुर्गा गुरुङसित नि धेरै चिन्जानी छ। हामी भाइ भाइ बुवा भन्ने हामी मिलेर बात गर्छौँ र उहाँ साबुरी समाजले हामी मेरो मिलाप हो। पहलाउन भेटघाट, ल्याउन भेटघाट, हाम्रो सम्बन्ध एउटै छ। कुन कुराले चाहिँ तपाईँ नरबहादुर बुवाको चाहिँ सम्झना गरिरहनुहुन्छ? विशेष त्यो के कुरा छ तपाईँलाई जो उहाँको सम्झना आइरहन्छ? उहाँको र हाम्रो धेरै परिचय आदान प्रदान धेरै नै हो। तपाईँहरूले मिलेर स्कुल पनि ल्याउनु भयो? मिलेर स्कुल ल्याइयो। थापा स्कुलमा हामीहरूको त्यो बोर्डमा नामै छ, मेरो नाम पनि छ, स्कुल बनाउनु थापाको। बुवाको योगदान धेरै रहेछ होइन? उहाँको त योगदानको त कुराहरू साथै जानु भएको छैन, पुरै उहाँकै छ। उहाँ बिजे भएपछि नि अनि दुर्गाले मिलनले धेरै गर्दैछन्। बुवा जस्तै छोरा छन्, छोरा उस्तै उस्तै छ। यो बाजुङमा आउँदाखेरि चारैतिर मिलन दाईको नाम सुनियो, वास्तवमा उहाँले के गर्नुभएको छ यो ठाउँमा? यो ठाउँमा अब कति अब स्कुलमा पनि सहयोग गर्दैछ, जस्तै रोग आयो मासुहरू, सिलिन्डरहरू, ग्यासहरू, यिनीहरू नै यहाँ दिँदैछ। स्कुलमा पनि हेर्दैछ, ठाउँ ठाउँ स्कुलमा, वार्ड वार्डको स्कुलमा, स्वास्थ्य चौकीतिर, स्वास्थ्य चौकीतिर, हरेक ठाउँमा हेरेको छ। चौतारी पनि बनाउनु भएको छ? चौतारी पनि बनाएको छ। यहाँ मन्दिर कोर्टमा जानुभएको छैन होला? गएको छैन। अहिले दिउँसो गइन्छ होला कोर्टमा, कोर्टमा हेर्नुपर्छ। कोर्टमा मन्दिरहरू बनाउनु भएको छ। तपाईँ मान्छे रौसै हुनुहुँदो रहेछ होइन? रमाइलो हुनुहुँदो रहेछ। हिजो ड्रोन उडायो उडायो भनिराख्नु भएको थियो, ड्रोन उडायो त हिजो? हजुर, मैले भनेको थिएँ ड्रोन उडाउनु भने त भएन होइन, अरू त मैले त रङ्गो चाहिँ ड्रोन उडाउने रङ्गो थियो, खोइ त भएन भनेको एकजना सरले। त्यसपछि यहाँ माथि मैदान चुलीको हेर्नुपर्ने थियो, त्यो बडा पोखरी पनि हेर्ने भन्ने कुरा भएर लौ त त्यहाँ उडाएर हेरौँ भनेर। अनि त्यो हेऱ्यो, मलाई खुब रङ्गो लाग्यो। यहाँबाट यसो हेर्दा के चाहिँ अनाउनु त गइ हेर्दै गएको। बिहानदेखि बेलुकासम्म हुनुहुन्थ्यो नि सँगै? म बिहानबाट बेलुकासम्म। उमेरमा कस्तो हुनुहुन्थ्यो बोजूलाई पट्याउँदाखेरि? हजुर, उमेरमा कस्तो हुन्थ्यो बोजूलाई बिहे गर्ने बेलामा? अब म त आफैलाई कस्तो भन्ने, अब 22-23 वर्ष उमेरमा बोजूसँग बिहा कुन उमेरमा? त्यति बेला हो, 22-23 हो।
मलाई कुनै माघी बिहाघी कि भागी बिहा हो माघी हो माघी हो त्यसले त भाग्ने चलन थिएन गरेर आज भाग्न हुन्थ्यो ती भगाउने त बाजे अर्को एउटा त्यति बेला त माघ चाहिँ गरेँ शिरमा चाहिँ मुख कस्तो छ उसले बोला देखिन्थेन उसले बोला देखिन्थेन होइन जस्तो भयो भयो अनि पछि बल्ल बिहाएर ल्याएपछि मुख जानु पाइन्थ्यो मन नपरे अर्को ल्याउँथ उनी नै मन नपरे पहिलो जान्थ्यो है यस्तो जमाना थियो नि हस् बाजे धन्यवाद बाजे मसँग मिलन प्रगतिशील महिला कृषक समूहकी अध्यक्ष पनि हुनुहुन्छ जो स्थानीय समाजसेवी पनि हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हामी आएदेखि नै तपाईँले उच्च सत्कार सम्मान दिनुभएको छ खाना खुवाउनु भएको छ उहाँको खाना उहाँको छोराछोरी उहाँको छोरा गणेश भाइ हिजो हामीलाई सहयोग गर्नुभयो गणेश भाइ उहाँको छोरी अत्यन्तै मिलनसार पाए हामी उहाँकै घरमा हामी बसिरहेछौँ हाम्रो सोल्टी टिभीको टिम तपाईँलाई मैले मलाई खाना खुवाउनु भयो उच्च सत्कार दिनुभयो भनेर होइन तर तपाईँ अत्यन्तै सशक्त महिला हुनुहुँदो रहेछ खुसी लाग्यो अझै सशक्त बनिनु होला अझै गाउँको महिलाहरूलाई अझ सशक्त बनाउनु होला अनि इन्टरनेट जोड्नु भएको रहेछ घरमा मेरो अनुरोध हिजो पनि मैले यो क्यामराभन्दा अफलाइन कुरा गरेँ सक्नुभयो भने गाउँघरभित्र इन्टरनेटको पहुँच पुऱ्याइदिनु होला त्यसमा हाम्रो तर्फबाट मैले गर्नुपर्ने सहयोग पनि गरौँला आर्थिक सहयोगदेखि अन्य कुनै किसिमको सहयोगहरू छ भने जसरी प्रविधिको विकाससँगै चेतनाको विकास हुन्छ चेतनाको विकास भयो भने गाउँको विकास हुन्छ होइन तपाईँहरू महिला दिदीबहिनीहरू चाहिँ अत्यन्तै जुझारु हुनुहुँदो रहेछ यो प्रेरणा यो गर्नुपर्छ भन्ने सोच कसरी आयो बताइदिनुहोस् त हजुर यो अब तपाईँको नाम चाहिँ दुर्गा अधिकारी है मेरो नाम दुर्गा अधिकारी परिचय त हाम्रो भइसकेको छ क्यामेरामा चाहिँ भएको छ होइन ए क्यामेरामा चाहिँ 49 वर्ष पुग्नु भयो हजुर मेरो परिचय नि भन्दा मोदी गाउँपालिका वार्ड नम्बर 5 मेरो नाम चाहिँ दुर्गा अधिकारी र हाम्रो अब यो नेटको बारेमा त अब पहिला चाहिँ एउटा मोबाइल पनि हुन्थेन हामीसँग है अब मेरो श्रीमान चाहिँ 46 सालबाट चाहिँ बाहिर विदेशतिर हुनुहुन्छ त्यति बेला मोबाइलको सुविधा थिएन चिठी लेख्यो एक महिना लाग्थ्यो हजुर एक महिना पर्खेर बस्यो अनि यहाँ एउटा हुलाक थियो त्यो हुलाकमा कहिले आउला त्यसको उत्तर कहिले आउँछ भनेर पर्खेर बस्यो अनि गयो हुलाकमा आयो कि चिठी भन्यो हुलाकमा गयो छैन अनि फेरि अर्कोचोटि गयो मन मान्दैन अब केही खबर केही छैन त्यही चिठी आयो चिठीको भरमा चाहिँ बस्ने हो अनि गयो फेरि त्यो जमाना हजुर त्यो जमाना अनि हामीले चाहिँ एउटा त्यो हुलाक बोक्ने बुवा हुनुहुन्थ्यो त्यहाँ बुवालाई चाहिँ हामीले ल बुवा म त एक सर हो अब सानो बच्चाहरू है त्यही हुलाक जान पनि नपाउने अनि उहाँ बुवालाई बुवा म बरु हजुरलाई घरसम्म लिएर आइदिनु न मेरो घर म 5-10 रुपियाँ हजुरलाई हेर्छु म यहाँ आउने फुर्सद नि भएन भनेपछि उहाँ बुवा खुसी भएर हुलाकमा हेऱ्यो चिठी मेरो चिठी देख्ने बित्तिकै उहाँले गोजीमा राखेँ यहाँ लिएर आउनको लागि आज त अब त्यो जमानामा त 5-10 रुपियाँ पनि अलिकति धेरै 10-15 हजारै हो नि हजुर अनि उहाँले चाहिँ लिएर आउने ओले यसो भने उसले र त्यो चिठी लिएर बुवा घर आउनुहुन्थ्यो घर आएपछि उहाँले चिठी लिएर आउँदा त ओहो यति खुसी हुने आयो श्रीमान नै आयो जस्तो लाग्ने अनि आयो भने जस्तो लाग्ने अनि त्यही चिठी पढ्यो अब मोबाइलको सुविधा केही थिएन पछि अब धेरै सालपछि आयो यो हाम्रो मोबाइलको सुविधा कति सालमा आयो बाबु धेरैमा आयो होइन त्यसपछि अझ कुसमा आयो नि त पहिला त होइन कुसमा होइन इन्टरनेटबाट होइन एक्चुली दर्शक महानुभाव यो पर्वत गाउँको यो पुरै पर्वतै होला बाजुङमा चाहिँ उहाँको चाहिँ रहेछ र होइन क्या गर्नु त अनि यस्तो चाहिँ अत्यन्तै मिठो हामी पूर्वेली भएर होला यो चाहिँ अत्यन्तै मिठो लागिरहेछ यो जस्ट फर फनको लागि मैले भनेको छु उहाँको भाषा उहाँको संस्कारहरूलाई म उच्च सम्मान गर्छु तपाईँहरूको भाषा संस्कार अझ मैले हिजो पनि भनेको थिएँ होइन अस्ति अफलाइन भनेको थिएँ यो भाषा त लगेर बेच्नु पनि सकिन्छ क्या गर्नु त अनि होइन पूर्वमा क्या गर्नु त अनि तिमीले मलाई प्रेम गर्दैन भने क्या गर्नु त अनि भन्यो भने तपाईँको परिवारको बारेमा बताउँदै हुनुहुन्थ्यो मैले तपाईँलाई सोध्न चाहेको चाहिँ के हो भने नि कसले चाहिँ प्रेरणा दियो कि तपाईँ यति सशक्त हुनुहुन्छ तपाईँको महिला दिदीबहिनीहरूलाई आमाहरूलाई तपाईँ यसरी तपाईँसँगै दौडाउँदै हुनुहुन्छ लग्दै हुनुहुन्छ कोबाट प्रेरित हुनुभयो यो चाहिँ हाम्रो मिलन दाईबाट
यो मिलन दाईबाट हो हामीले यो अहिले समूह खोलेको हो हामी यति सबै सक्रिय भएर दिदीबहिनीलाई जुटाउनु भएको उहाँले हामीलाई मिलन सर दाई पनि मिलन तर आफ्नो नाम मिलन नभएसम्म हामीलाई पनि मिलन बनाइदिनु भयो तपाईँले मैले सुरुचोटि 15 गते आउँदाखेरि स्वागत गर्नुभएको द्वारमा तपाईँले मिलन गुरुङ चाहिँ भगवानै हो हाम्रो लागि भन्नुभयो भगवानै हो उहाँ भगवानै हो हामीले चाहिँ अब भगवान् हेरेर नि भनिन्छ तर हाम्रो मिलन दाई जस्तो सहयोगी यति चाहिँ प्रयास सबैको आत्मामा आइदिए देखुन् होइन कहाँसम्म हाम्रो यो कति विकास हुन्थ्यो होला यो गाउँको हामी यदि पिछाडिएर बस्नुपर्ने थियो धेरै मिलनहरू चाहिएको रहेछ यो गाउँलाई हजुर हजुर एकदम मिलन चाहिएको छ र दाईको जस्तरी नि अब सबैले सहयोग गर्ने भए सबैले चाहिँ गर्न पाए हाम्रो बाटोको स्थिति यस्तो हुन्छ उहाँले पैसै मात्रै दिनुभएको छ कि भिजनहरू पनि दिनुभएको छ पैसै मात्रै दिएर त होइन होला होइन सब दिनुभएको छ भिजन सबै दिनुभएको छ दाईले अहिले हेर्नु हजुरहरू आउनुभयो त्यो बाटो हिँड्दै दाई जस्तो भयो देखौँ हाम्रो यो बाटो यस्तो स्थिति आउने थिएन अब कति जोखिममा छ हामी हेर्नुहोस् पानी पनि प्रशस्त रहेछ होइन पानी स्कुल हजुर यो पानीको बारेमा पनि दाईले नै हो यो पानीको कहानी भन्नुहुन्छ भने हामीलाई खानेपानी थिएन अझ मेरो त हेर्नुहोस् यस्तो एक्लो भएर है देख्नुभयो हजुरहरूले कि चाहिँ गाग्री बोकेर तल खोलामा जानु पर्थ्यो कि तल जानु पर्थ्यो त्यहीँ पनि चैतको खडेरीमा पानी सुक्थ्यो अनि बिहान चाहिँ अब महिलाहरूलाई पानी जसै बढी चाहिने बिहान 5 बजे उठेर पानीमा गयो अनि अब धाराको पानी कहिले सुक्छ कुवाको पानी सुक्छ त्यो खडेरीमा पानी छैन बोकेर कहिले तल यो लाँकुरी भन्ने चौताराभन्दा तल जानु पर्थ्यो कहिले यता हाम्रै राईको जग्गा छ यहाँ सिम भन्ने त्यहाँ जानु पर्थ्यो कहिले यता माथि जानु पर्थ्यो हामीलाई पानीको साह्रै दुःख थियो त्यसपछि कति सालदेखि चाहिँ दुःख हट्यो हाम्रो यो हेर्नुपर्छ है त्यो कति 4-5 वर्ष भयो बढी भयो कि होइन हामीले अरू पानी आएको त धेरै भयो होइन 67 सालमा होइन बाबु अनि त्यसपछि यहाँ पानीको एकदम हाहाकार मचियो गाउँमा पानी पाइएन अनि मेरो श्रीमान खडानन्द अधिकारी है मेरो श्रीमान कहाँ हुनुहुन्छ अहिले दुबईमा कार्यरत हुनुहुन्छ अनि मेरो श्रीमान खडानन्द अधिकारी र एउटा चाहिँ हाम्रो बुवा हुनुहुन्छ यहाँ तल पदमबहादुर गुरुङ हजुर पदमबहादुर गुरुङ यहाँले चाहिँ तलबाट एकुन्टा बाउसा हातमा खुट्टा समाएर हामी पानी खोज्न जाउँ भन्नुभयो दुईवटाले पानी पाइएन कतै एउटा चिसो कतै मूल पाइन्छ कि भनेर पानी खोज्न दुईवटा मिलेर जान्छ यस्तो कोदालो के हजुर हाम्रा बाउसा भनिन्छ भने यस्तो खानु कोदालो त्यो समाएर दुईजना जानुभयो पानी एकुन्टा हातमा हजुर अनि त्यो समाएर जानुभयो पानी खोज्न जानुभयो दुईवटा गएर यस्तो पाखा खोर्सेर है यसरी पाखा खोर्सेर त्यो पाखा खोर्सेर हेर्दाखेरि त्यहाँ पानी अलिअलि पानी बगेको ठाउँ देख्नुभएको छ त्यो पानी हुने नि उहाँ तारा बाबुको चाहिँ घरभन्दा तल हो उहाँको आफ्नो मान्छे पनि हो त्यो मूल त्यो भेटाउनु भयो गएर अनि आएर भन्नुभयो यहाँ ए यस्तो ठाउँमा अलिअलि पानी रहेछ हामीले एउटा ट्याङ्की निर्माण गरौँ र त्यहाँबाट एउटा ट्याङ्की बनाएर जम्मा गरेपछि त अलिअलि पानी खान पाइन्छ कि भनेर सोच पुऱ्याएर आउनुभयो यहाँ आएर सबैलाई भन्नुभयो अनि सबैलाई भनेपछि हाम्रो पुसाजु नरबहादुर गुरुङ अब जीवितै हुनुहुन्थ्यो होइन उहाँ पनि अब भगवान्ले त्यो बाबा भगवान् भएर छोराले पनि त्यही रूप लिनुभयो र अनि उहाँहरूसँग सबैसँग पल राखियो कुरा गरेपछि ल यस्तो कहाँ छ पानी भन्नुभयो यस्तो एकपाटे भन्छ है त्यो पानीको मूललाई एकपाटे भन्छ त्यो मूल फेरि यो मनबहादुर दर्जीको अलिक छोटोमा भनिदिनुहोस् अब म धेरै सहभागीहरूसँग बोल्नुपर्ने छ मनबहादुर दर्जीको मूल हो त्यहाँबाट चाहिँ पानी निर्माण गरियो र हाम्रो दाई बुवा हुँदै ल्याउनु भएको पानी आएर कति हेर्नुभयो कति मर्मत गर्नुभयो पानीको लागि बाउ छोरा नै यस्तो चाहिँ कसरी हुन्छ अद्भुतै भयो है त्यसपछि अनि दाईहरूले सबैले सहयोग गर्नुभयो र यो हामीलाई पानी खुवाएकोमा अब हाम्रो दाईको परिवारैले अब यहाँ फुपू अब गङ्गा दिदी गङ्गा भाउजू हजुर भाउजू हाम्रो दिदी गङ्गा दिदी मिलन दाई अथवा अब हाम्रो नन्दहरू हुनुहुन्छ उहाँहरू है माया लक्ष्मी सब सम्पूर्ण परिवारबाट आयो सहयोग अब त्यहीँ गएर हजुरले हेर्नुहोस् हेर्नु हेरिसक्नु भयो होइन उहाँको अब सबैको भन्दा कति सहयोग छ भने त्यहीँ देख्नुभयो हजुरले त्यस्तो गर्नुभयो उहाँहरूले र के भन्न चाहनुहुन्छ उहाँको परिवार हाम्रो दुर्गा दाईसँगै उहाँ सम्पूर्ण परिवारलाई आमा समूहको तर्फबाट के भन्न चाहनुहुन्छ दाईलाई त हामीले अब हामीलाई यस्तो पानीको अब पानी बिना चाहिँ जीवनै छैन छैन होइन पानी बिना जीवनै छैन हामी पानीको शरीर हो एउटा प्राण जाने अन्तिम घडीमा नि पानी ल्याऊ भन्नुपर्छ पानी खुवाएर मात्रै प्राण जाने हो हाम्रो त्यसपछि यसरी हामीलाई पानी खुवाएर हाम्रो यति सबै अब यहाँ प्रत्येक एक घर एक धारा पुर्याउनु भयो दाईले
र त्यसमा चाहिँ हाम्रो दाई मिलन दाई स्वर्गीय नरबहादुर पुसाजू अनि फुपू सावित्री गुरुङ उहाँको सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। मसँग मिलन दाईको आमा पनि हुनुहुन्छ, हुन त मैले हिजो पनि उहाँसँग गफगाफ गरिसकेको छु, फेरि पनि उहाँलाई स्वागत गर्दै धेरैजनाको अगाडि, हिजो चाहिँ मैले एक्लै लिएको थिएँ नि आमासँग, आज पनि सहभागीहरूको साथमा छौँ हामी। तपाईँकै अगाडि चाहिँ छोराको यत्रो भगवानै जस्तो भन्नुभयो उहाँले पनि, बुवाले तपाईँको श्रीमानको कुरा गर्नुभयो, कस्तो लाग्छ यस्तो सुन्दाखेरि तपाईँलाई? मलाई त धेरै खुसी लाग्छ, फेरि पनि मेरो छोरा यस्तो प्रगति गर्दै जाओस् होइन। के खुवाउनु भएको थियो तपाईँको छोरालाई त्यस्तो? सरी त्यस्तो हेर्नु त यत्रो विघ्न सहयोग योगदान गर्नुभएको रहेछ, हामी पनि खाऊँ हाम्रोलाई पछि खुवाउँला। कसरी चाहिँ त्यस्तो हुन्छ मान्छे, के शिक्षा दिनुभएको थियो वा कसरी चाहिँ मिलन दाई समाजको लागि अहिलेको अवस्थामा जो कि 1000 पनि लुकाउनु खोज्छ मान्छेहरू नदिउँ भन्नु खोज्छ, मिलन दाईले चाहिँ लाख लाख खर्च गर्नुभएको रहेछ यहाँ मात्र होइन देशैभर। हुन्छ के अरे बाबुले त अब झाँसुकै त्यसो गर्छ के अरे होइन, हामीलाई के गर भनेपछि हामीले बाबु तेरो खुसी भन्छ क्या हामीले। तपाईँलाई त पैसा चाहिएकै छैन, तपाईँको त आइहाल्छ होइन, मेरो त अब पेन्सनै छ सधैँ छ, अनि तिम्रो खुसीले के देख्छ त्यही गर बाबु गर्छ भागीसँग कुरा गरौँ होइन। ओके, हामीसँग धेरैजना सहभागी हुनुहुन्छ स्थानीयवासीहरू। नमस्ते, मेरो नाम चाहिँ पवित्र मगर मल्ल हो, मेरो चाहिँ माइत पूर्व मरङ हो, हजुर, यहाँ बिहा गरेर आएको 4-5 वर्ष भयो, हजुर, मलाई चाहिँ त्यति थाहा छैन यहाँको बारेमा। तपाईँ कता पूर्वको मान्छे, यहाँ कसरी आउनुभयो? सरी ल परेर आउनुभयो होला, इन्टरनेटको जमानामा होइन, हजुर ठिक छ, रमाइलो गफ गरेको हामी, 4-5 वर्ष भयो यहाँ आएको, त्यही भएर त्यति उहाँहरू अब भोजूहरू उहाँको श्रीमानहरूको बारेमा चाहिँ भाषा कतिको चाँडो टिप्नु भयो यहाँको भाषा शैलीहरू हुन्छ नि, लाग्यो 1 वर्ष जति लाग्यो है, सुरुमा त यहाँ कस्तो अनौठो, अब यहाँको र उहाँको हजुर पनि पूर्वी हाम्रो हजुर, त्यही त खुसी लाग्यो तपाईँसँग परिचय ऊ लाग्थ्यो, तर नेपाली हुनाले अब छिटै सिक्यो। जो हिसाबले चाहिँ तपाईँलाई कसरी चाहिँ प्रस्ताव गर्नुभयो त? प्रस्ताव भन्दा नि हामी चाहिँ बाहिर बिहा गरेको, विदेशमा पनि रमाइलो है उहाँहरूको भाषा त्यहाँ गर्नु हो, त्यस्तै मेरो पनि अहिले त्यस्तै आइसकेको भाषा चाहिँ, त्यही भएर 4-5 वर्ष भयो यहाँ आएको, त्यही भएर म पनि यो मिलन प्रगतिशील आमा समूहमा आबद्ध छु। पर्वतको मोदी गाउँपालिका 5 बाजुङ फलहान्नेमा यतिखेर म यहाँ अत्यन्तै आदरणीय व्यक्तित्व आदरणीय दाजु मिलन दुर्गा घोतानी गुरुङको आमा सहित यहाँका स्थानीयवासीहरूसँग कुराकानी गरिरहेको थिएँ। यो कुराकानीको क्रममा गफगाफको क्रममा जिस्का जिस्की भयो र रमाइलो ठट्टाहरू पनि भयो, यसलाई त्यसरी नै बुझिदिनु होला। यो भिडियोलाई रमाइलो बनाउनको निम्ति मैले ती ठट्टेउलीहरू गरेका थिएँ र मैले अघि पनि भने म पर्वत वा देशका सम्पूर्ण संस्कार संस्कृति भाषा शैलीलाई म सम्मान गर्छु र गरि नै रहनेछु। हामीले यहाँको स्थानीयवासीको आवाजलाई सुन्यौँ, उहाँहरूको समस्या र त्यो समस्याको समाधान गर्ने व्यक्तित्वको बारेमा पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ, बुझ्यौँ। आगामी दिनमा उहाँहरूको निमन्त्रणालाई उहाँको आत्मीय सत्कारलाई स्वीकार्दै समय रह्यो र परिस्थिति मिल्यो भने अवश्य पनि बाजुङमा फेरि आउनेछु, मिलन दाईसँगै पनि आउन सक्नेछु। हङकङमा रहनुभएका आदरणीय व्यक्तित्व आदरणीय दाजु मिलन दुर्गा घोतानी गुरुङलाई विशेष धन्यवाद दिँदै उहाँको परिवार र बाजुङ फलहाल्ने यहाँका स्थानीयवासीहरू सम्पूर्णलाई यो उच्च स्वागत सत्कार र सम्मानको निम्ति धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सोल्टी टिभीको टिम बिदा हुन्छौँ। क्यामेरामा सहयोग गर्नुहुने प्रिय भाइ गणेशलाई पनि धेरै धेरै धन्यवाद, सबै बिदा हुन्छौँ, सबैजनालाई बिदा दिनुहोला, नमस्ते। त
तपाईहरुलाई कस्तो लाग्यो अब यो चाहिँ रमाइलो मते हजुर क्या गर्नु त अनि तपाई आउनु भयो भन्ने चाहिँ भन्नु भएन